हेलो माई युट्युब फ्यामिली, वाट्सअप, नमस्ते जय नेपाल। त्यसै गरी अहिले चाहिँ म चाहिँ स्पेसली मेरो मम्मीसँग लमजुङ जाने तयारीमा छु र अहिले बिहानको 5:10 गएको छ, यहाँ देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ प्याकिङ गर्दैछौँ किनकि 11 बजेदेखि 3 बजीसम्म चाहिँ आज मुगलिन जाम हुन्छ भन्ने सुनेको छ, होइन, मुगलिन अलिक गाह्रो हुन्छ भन्ने सुनेको छ। त्यही भएर चाहिँ हामी अब एक बिहानै उठेर प्याकिङमा लागेका छौँ। अब मस्ती नेपाल टिभीमा आउँदैछ काठमाडौँ टु लमजुङ भ्लग, न्यू भ्लग। त्यसै गरी अब चाहिँ हामी लमजुङको यात्राको लागि अगाडि बढ्दैछौँ। ए, मेरो मम यता हुनुहुन्छ, म यता छु। त्यसै गरी अहिले चाहिँ हामी पालोजु चोकदेखि केही पर आइपुगेका छौँ। हामी चाहिँ अहिले लगभग अब हामी चाहिँ अहिले गल्छीनिर आइपुग्यौँ। यो चाहिँ गल्छी धारी, कहिलेकै यो हाइवेको साउन्ड सुन्न नि यस्तो रमाइलो लाग्छ कि, सुनिरहँ जस्तो कस्तो छुट्टै आनन्द आउने कि, है एकदम मजा आउने कि, कहिलेकाहीँ चाहिँ कहिले चाहिँ दिक्क लाग्ने कि, अहिले यस्तो मजा आइरहेको छ जस्तोसम्म। मेरो चाहिँ यहाँ पुरै बाइक बिग्रियो व्यापक पाराले, होइन होइन, यहाँ बनाउँदै हल्का। खाना नि नखाइदिउँ भनेर खाजा बाटो बन्द हामी
उता जाने होइन यता जाने बाहिर है बनिसके हो दिदी मोमो बनिसके हो है खाजा खाने बेला चाहिँ क्यामेराको पेट सुकेर अहिले खाइसकेपछि खाली प्लेट मैले देखाए है यहाँ चाहिँ हामीले भक्क खाजा खाइसक्यो हैन अब हामी निक्लेछम मम्मी उठेता हुन बस्छ वेट गरिरहनु भछ म पनि हेलमेट लाएर निक्लिन लागिरा छु यो ठाउँ मर्स्याङदी भ्यू रेस्टुरेन्ट भनेर रहेछ जस मिठो खाजा खुवाउनु भयो बल्ल हल्का जोसा यो चाहिँ तनौ बाँकी जागर भन्ने ठाउँ हो होइन अब यहाँसँग चाहिँ यहाँसम्म चाहिँ म पिच बाटो आएँ अब चाहिँ म यहाँदेखि थोरै अघिदेखि राइट कच्ची बाटो छिर्छु यो कच्ची बाटो म जाने अगाडि बस रहेछ अब यो बसलाई चाहिँ मैले जसरी पनि जित्नुपर्छ किनकि नत्र यसले धुवा खुवाउँछ फाइनली मैले यो बसलाई चाहिँ जितेँ अब आनन्दले बिस्तारै कच्ची बाटो म अगाडि बढ्छु अब लगभग कच्ची बाटै छ म पुग्ने ठाउँसँग मेरो डेस्टिनेसनसम्म म चाहिँ लमजुङ धनिजुवा भन्ने ठाउँ जाँदै हो I'm not sure if you're going to be able to do that.
यहाँ पछाडि हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ वहीँ हो झुल मान्छे, मलाई स्विमिङ के अरे खेल्न नजान्नुको प्रमुख कारण उहाँ हो। हेर्नुहोस् है पछाडि बस्नुहोस् है, किनकि म बच्चामा स्विमिङ खेल्न पौडी खेल्न बच्चामा जाने बित्तिकै यत्रो लौरो लिएर आइपुग्ने छोरो मर्छ भनेर आत्तिने होइन, त्यही भएर अहिले छोरोले पौडी खेल्न आउँदैन। ए खोला हेर्नुहोस् बाँदर, बाँदर हेर्नुहोस् बाँदर, हजुर हजुर भन्यो कि ब्रिटिसले हेलो हाई भनिरहेछ, त्यही हेर्नको लागि रोकेँ मैले। ब्रिटिसले हेलो हाई गरिरहेछ कि बाई बाई गरिसक्यो, अब हेलो हाई गरिरहेको रहेछ ब्रिटिसले अझै। यो चाहिँ कच्ची बाटो, यहाँ हाम्रो मम्मी उहाँले नै मलाई देखिए मेरी माताश्रीले मुझे स्विमिङ गर्ने के लिए रोक्का बच्चे मे रे कि हिन्दी कति नै खतरा बोल्ने यसरी, हुन त नेपालीको छोरो नेपाली नै बोल्छु हिन्दी बोल्दैन भयो नि यसो हल्का। यो चाहिँ कता जाने रोड मलाई पनि थाहा भएन, कहाँ जाने मम्मी यो रोड चाहिँ? गरम बेसी, गरम बेसी भन्ने ठाउँ धेरै जाने रे होइन के अरे, गरम बेसीतिर जाने रे यो चाहिँ। म चाहिँ यो रोड जाने हो होइन, यहाँ चाहिँ शीतल भएर मात्रै रोकेको, अनि उता तल खोला चाहिँ उता तल चेपे खोला भयो मर्स्याङ्गदी, ए मर्स्याङ्गदी खोला भयो सरी, अनि त्यसपछि एकदम राम्रो छ। आवाज सुन्नु है, कसको आवाज हुन्छ होला, झिउ के भन्छ है, आवाज पनि मिठो आइरहेछ। अब यति भन्दै आजको लागि यहाँहरू माझबाट बिदा हुन्छु भन्दै काठमाडौँदेखि लमजुङको यात्रा टुङ्गाउने अनुमति चाहन्छु। के कस्तो भयो, खासै राम्रो भएन होला सायद, किनकि एक्लै थिएँ। अर्को पटक चाहिँ योभन्दा नयाँ नयाँ भ्लगहरू एकदम रमाइलो रमाइलो मिठो मिठो भ्लग दिन्छु होइन। अहिले चाहिँ स्पेसली आफ्नै कामले गर्दा पनि आएको, स्पेसली भ्लगकै कामले गर्दा भ्लगै बनाउँछु भन्ने सोचले आएको पनि होइन, तर पनि आएको बेला काठमाडौँदेखि लम्जुङ छ यसो देखाउँ, सबैलाई देखाउँ, अब घुमाउँ भनौँ न, त्यो सोचले मात्रै हो भन्दै अब म यहाँहरू माझबाट छुट्टिन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्दै बिदा हुन्छु। जय नेपाल, किप वाचिङ मस्ती नेपाल टिभी।